हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास फाइभको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ आज स्क्वायर एन्ड स्क्वायर रुट्सको एक्सर्साइज सल्भ गर्छौँ है ल लसर्साइज है एक्सर्साइजमा चाहिँ अब हामीले यहाँनिर ल कोइसन नम्बर वानदेखि सुरु गरौँ है क्वेसन नम्बर वानमा के भनेको छ त फाइन्ड द स्क्वायर अफ द फलोइङ स्क्वायर अफ द फलोइङ ल कोइसन नम्बर आईमा हेर्नुहोस् अथवा एमा भनौँ न एमा सेभेन सेभेनको स्क्वायर भन्नुको अर्थ के हो त सेभेन टु दि पावर टु यो भनेको सेभेन टाइम्स सेभेन भनेको उनपचास हो ल अब बी नम्बर बी नम्बरमा टुवेल्भको स्क्वायर पत्ता लगाउनु पर्ने अरे टुवेल्भको स्क्वायर भनेको टुवेल्भ टु दि पावर टू भनेको टुवेल्भ टाइम्स टुवेल्भ टुवेल्भ टाइम्स टुवेल्भ भनेको वान हन्ड्रेड फोर्टी फोर अब यस पछाडि सी नम्बरमा सीमा 18 रे है ल एट्टिन भनेपछि एट्टिनको स्क्वायर भनेको कति हुन्छ भनेको 18 टाइम्स 18 भनेको कति हुन्छ पन्ध्र पन्ध्र दुई पच्चिस सोह्र सोह्र दुई छपन्न थ्री हन्ड्रेड ट्वेन्टी फोर हुन्छ है थ्री हन्ड्रेड ट्वेन्टी फोर यस पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन के भन्छ सिडी नम्बरमा है डी नम्बरमा के भनेको छ ट्वेन्टी फाइभको स्क्वायर ट्वेन्टी फाइभको स्क्वायर भनेको कति हुन्छ ट्वेन्टी फाइभ यो भनेको ट्वेन्टी फाइभ टाइम्स ट्वेन्टी फाइभ ट्वेन्टी फाइभको स्क्वायर भनेको टु हन्ड्रेड सरी सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ हुन्छ है यस पछाडि अर्को के भनेको छ अर्को ई नम्बरमा फोर्टी एटको स्क्वायर फोर्टी एटको स्क्वायर भनेको कति हुन्छ त फोर्टी एट इक्वल्स टु फोर्टी एट टाइम्स फोर्टी एट ल यो चाहिँ गरौँ है फोर्टी एट र फोर्टी एट एट टाइम्स एट भनेको सिक्सटी फोर अनि एट फोजा 32 थर्टी टू थर्टी टूमा सिक्स थर्टी एट जिरो फोर एट जा थर्टी टू थर्टी टू अनि फोर फोर जा सिक्सटिन वान नाइन्टिन भनेको फोर वान जिरो वान थ्री टू इजिकल्स टु टू थ्री जिरो फोर यो भइसके पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन छ कोइसन नम्बर एफ नम्बर क्वेसन नम्बर एफमा के छ सेभेन्टी फाइभ सेभेन्टी फाइभ है ल यहाँ चाहिँ सेभेन्टी फाइभको स्क्वायर भन्नुको अर्थ के भयो त यो भनेको सेभेन्टी फाइभ इन्टु सेभेन्टी फाइभ भनेको कति आयो सेभेन्टी फाइभ थ्री फाइभ सेभेन फाइभ हो कि जस्तो लाग्छ मलाई थ्री सेभेन थ्री फाइभ सेभेन फाइभ हुनुपर्ने फाइभ टाइम्स फाइभ ट्वेन्टी फाइभ थर्टी फाइभ थर्टी फाइभमा टु थर्टी सेभेन जिरो सेभेन टाइम्स फाइभ सेभेन टाइम्स फाइभ भनेको थर्टी फाइभ अनि त्यस पछाडि सेभेन टाइम्स सेभेन भनेको फोर्टी नाइन फोर्टी नाइनमा थ्री फिफ्टी भनेको कति आयो त फाइभ थर्टिन टुवेल्भ सिक्स फाइभ फाइभ सिक्स टु फाइभ है ल यस पछाडि अब हामी नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसनमा के भनेको छ जी नम्बर जी नम्बरमा ट्वेन्टीको स्क्वायर होइन जी नम्बरलाई म तल लग्छु ट्वेन्टीको स्क्वायर है ट्वेन्टीको स्क्वायर भनेको कति हुन्छ ट्वेन्टी टाइम्स ट्वेन्टी भनेको फोर जिरो जिरो है त्यस पछाडि अर्को छ थर्टीको स्क्वायर थर्टीको स्क्वायर भनेको के हुन्छ त यो भनेको थर्टी टाइम्स थर्टी भनेको नाइन जिरो जिरो अनि फोर्टी फोर्टीको स्क्वायर भनेको कति हुन्छ त फोर जिरो टाइम्स फोर जिरो भनेको वान सिक्स डबल जिरो अनि त्यस पछाडि नाइन्टी नाइन्टीको स्क्वायर भनेको कति हुन्छ नाइन जिरो इन्टु नाइन जिरो भनेको एट वान डबल जिरो नाइन्टी पछि वान हन्ड्रेड टेन वान हन्ड्रेड टेनको स्क्वायर भनेको कति हुन्छ वान वान जिरो स्क्वायर इजिकल्स टु वान वान जिरो इन्टु वान वान जिरो इलेभेन टाइम्स इलेभेन वान ट्वेन्टी वान दुइटा जिरो त्यस पछाडि वान फिफ्टीको वान फिफ्टीको स्क्वायर भनेको कति हुन्छ यो भनेको फिफ्टिन फिफ्टिन टाइम्स फिफ्टिन टु हन्ड्रेड ट्वेन्टी फाइभ अनि दुइटा जिरो कसेरी सजीलो गरे गरे? कसेरी बाने? बाने है अब यो कसरी मैले यस्तो सजिलो गरेर गरेँ यो हेर्दा बित्तिकै एन्सर कसरी भने भन्ने कुरा चाहिँ हेर्नुहोस् है हामीले कहिल्यै पनि यसरी वान्स प्लेसमा अथवा टु प्लेसमा के अरे टेन्स प्लेसमा है वान्स प्लेसमा कहिले पनि हामीलाई यसरी जिरो दिएको छ भने जसरी यहाँ दिएको छ यहाँ दिएको छ अथवा यहाँ दिएको छ होइन अनि यहाँ दिएको छ यहाँ दिएको छ भने यस्तो केसमा के हुन्छ त भन्दा यो टुको चाहिँ स्क्वायर हुन्छ ए टु टाइम्स टू हुन्छ र यो टु टाइम्स टू गरेर फोर्टी आउँछ यो दुइटा जिरो चाहिँ यहाँनिर दुईवटा जिरो भएर बस्छ त्यसै गरी यहाँ पनि हेर्नुहोस् न थ्रीको चाहिँ स्क्वायर भयो थ्री टाइम्स थ्री भएर अनि नाइन आयो र बाँकी रहेको यो जिरो र यो जिरो चाहिँ कहाँ आयो त यहाँ आयो त्यसै गरी यहाँनिर यो फोर यहाँ र यहाँ गयो अनि फोर आयो यतापट्टि दुईवटा जिरो बाँकी रहेको यहाँ बस्यो त्यसै गरी यहाँ यहाँ पनि नाइन यहाँ आयो नाइन यहाँ आयो नाइन टाइम्स नाइन एट्टी वान अनि यहाँको जिरो र यहाँको जिरो यहाँ आयो दुईवटा जिरो होइन अनि इलेभेन टाइम्स इलेभेन गरेर वान ट्वेन्टी वान अनि बाँकी रहेको दुईवटा जिरो यहाँ आयो त्यसै गरी यहाँ पनि फिफ्टिन टाइम्स फिफ्टिन 225, हन्ड्रेड ट्वेन्टी फाइभ र यो जिरो र यो जिरो जिर। यहाँ आयो दुईवटा जिरो होइन त यसरी गर्न सकिन्छ र तपाईँहरूलाई म केही अर्को एक्जाम्पल पनि दिन्छु जस्तै फोर हन्ड्रेडको स्क्वायर निकाल्नु पऱ्यो भने फोर हन्ड्रेडको स्क्वायर निकाल्नु पऱ्यो भने फोरको स्क्वायर गर्ने सिक्सटिन आयो यो दुईवटाको चाहिँ दुईवटा छ भने चारवटा जिरो बनाउने एउटा छ भने दुईवटा दुईवटा छ भने चारवटा तिनवटा छ भने छवटा यसरी जतिवटा जिरो छ त्यसको टाइम्स टुवटा जिरो चाहिँ राखिदिने जस्तै चारवटा यहाँ दुईवटा जिरो थियो भने मैले कतिवटा जिरो राखेँ पछाडि चारवटा जिरो राखेँ त्यसै गरी फोर थाउजन्डको स्क्वायर भएको भए यो कति हुन्थ्यो सिक्सटिन वान टू थ्री फोर फाइभ सिक्स यसरी हुन्थ्यो क्या है यस्तो कुराहरू चाहिँ ख्याल गर्नु होला ल यस पछाडि अब हामी यसको नेक्स्ट क्वेसनतिर जान्छौँ नेक्स्ट क्वेसन भनेको के भनेको छ फाइन्ड द स्क्वायर रुट अफ भनेर दिएको छ है स्क्वायर रुट पत्ता लगाउनु पर्ने फाइन द स्क्वायर रुट अफ पहिला सुरुमा सिक्सटिन सिक्सटिनको स्क्वायर रुट पत्ता लगाउने भनिसके पछाडि यो भनेको पहिला सुरुमा प्राइम फ्याक्टर निकाल्नु पर्यो सिक्सटिन अनि टु अब टु एट जा सिक्सटिन टु फोर जा एट टु टु जा टु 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 जा फोर भने पछाडि सिक्सटिन भनेको के रहेछ त टु टाइम्स टु टाइम्स टु टाइम्स टू अब तपाईँहरूले ग्रुपिङ गर्ने दुईवटा र दुईवटा दुईवटा एउटै नम्बर भएपछि त्यसको स्क्वायर हुन्छ यो भनेको टुको स्क्वायर र टुको स्क्वायर भयो अब अन्डर रुट सिक्सटिन यो साइनलाई के भन्छ मैले यो अन्डर रुट भने नि भर्खर यो साइनलाई रेडिकल साइन भन्छ है रेडिकल साइन ल यो भनेको कति आयो यो भनेको अब हेर्नुहोस् त यहाँ माथि यो टु छ नि यो टू यो टु हो यो दुइटा टु चाहिँ क्यान्सल हुन्छ केले क्यान्सल गरेको यो रेडिकल साइनले क्यान्सल गरेको यो तपाईँहरूले पछि एट क्लासमा गएपछि पढ्नुपर्छ किन क्यान्सल भयो त भन्ने कुरा अहिले यति मात्र बुझ्दा पुग्छ है ल सिक्सटिन यस पछाडि यो भनेको फो आउँदो रहेछ है नेक्स्ट क्वेसन के छ बी नम्बरमा थर्टी सिक्स थर्टी सिक्सको लागि चाहिँ पहिला सुरुमा के गर्नु पऱ्यो त थर्टी सिक्सको प्राइम फ्याक्टर भनेको टु एटिन टु नाइन थ्री थ्री भने पछाडि थर्टी सिक्स भनेको कति हुने रहेछ टु टाइम्स टु टाइम्स थ्री टाइम्स थ्री यो भनेको दुईटा दुईटा टु स्क्वायर इन्टु थ्री स्क्वायर अब अन्डर रुट थर्टी सिक्स भनेको कति हुन्छ टु टाइम्स थ्री भनेको कति भयो छ ल नेक्स्ट क्वेसन थर्टी सिक्स पछाडि 64 फोर चाहिँ सिक्सटी फोर आयो अब यसलाई टुले डिवाइड गर्दा थर्टी टू ले डिवाइड गर्दा सिक्सटिन टुले डिवाइड गर्दा एट टुले डिवाइड गर्दा फोर ले डिवाइड गर फो, गर्दा टू भने पछाड़ी सिक्स्टी फोर भनेको कति हुने रहेछ टु टाइम्स टु टाइम्स टु टाइम्स टु टाइम्स टू टाइम्स टू भनेको ग्रुपिङ गर्नु पऱ्यो भने दुईटा दुईटा दुईवटा भने पछाडि को स्क्वायर इन्टु को स्क्वायर इन्टु को स्क्वायर अब रुट सिक्स्टी फोर भनेको कति हुने रहेछ त टु टाइम्स टु टाइम्स टू भनेको एट हुने रहेछ ल नेक्स्ट क्वेसन के भन्दैछ डी नम्बरमा वान हन्ड्रेड नाइन्टी सिक्स वान नाइन सिक्स भनेको यसलाई पहिला सुरुमा प्राइम फ्याक्टर निकाल्नु पर्दाखेरि टुले डिभाइड गर्दा नाइन्टी एट टुले फोर्टी नाइन सेभेनले सेभेन भनेपछि वान हन्ड्रेड नाइन्टी सिक्स भनेको टु टाइम्स टु टाइम्स सेभेन टाइम्स सेभेन ल दुईवटा दुईवटाको ग्रुप बनाउने अनि यो भनेको टुको स्क्वायर यो भनेको सेभेनको स्क्वायर अब रुट वान नाइन सिक्स भनेको कति हुने रहेछ टु टाइम्स सेभेन भनेको फोर्टिन सकिएको हो ल नेक्स्ट क्वेसन हेर्नुहोस् नेक्स्ट क्वेसन छ कोइसन नम्बर ई टु हन्ड्रेड ट्वेन्टी फाइभ टु हन्ड्रेड ट्वेन्टी फाइभलाई हामीले टुले टुले त डिभाइड गर्न सकिँदैन थ्रीले सकिन्छ होला शा है थ्रीले सकिन्छ शा? थ्री टाइम्स सेभेन्टी फाइभ भनेको टु हन्ड्रेड ट्वेन्टी फाइभ हुन्छ र थ्रीलाई ट्वेन्टी फाइभ अनि फाइभ र फाइभ भने पछाडि टु हन्ड्रेड ट्वेन्टी फाइभ भनेको के रहेछ त थ्री टाइम्स थ्री टाइम्स फाइभ टाइम्स फाइभ भनेको तिन ती यहाँ नौ पाँच पञ्चे पच्चिस यसरी भन्दा पनि यसरी गरौँ त्यसरी नै गरौँ अब रुट टु हन्ड्रेड ट्वेन्टी फाइभ भनेको कति भयो थ्री इन्टु फाइभ भनेको तिन पन्चे कति हुन्छ पन्ध्र सकेको हो ल नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन छ कोइसन नम्बर ई पछाडि एफ नम्बर एफ नम्बरमा के भनेको छ फाइभ हन्ड्रेड सेभेन्टी सिक्स भनेको ट्वेन्टी फोर हो कि जस्तो लाग्छ मलाई ल यो भनेको फाइभ सेभेन सिक्सलाई डिभाइडेड बाई टू पहिला सुरुमा टुले डिभाइड गर्नु पर्दाखेरि यो भनेको कति हुन्छ भन्दा टु हन्ड्रेड एट्टी एट हुनुपर्ने हो टु हन्ड्रेड एट्टी एट डिभाइड बाई गर्दा वान हन्ड्रेड फोर्टी फोर डिभाइड बाई टू गर्दा सेभेन्टी टू डिभाइड बाई टू गर्दा थर्टी सिक्स डिभाइड बाई टू गर्दा एटिन डिभाइड बाई टू गर्दा नाइन डिभाइड बाई ल यो भनेको के भयो त फाइभ uh, हन्ड्रेड सेभेन्टी सिक्स भनेको कति हुने रहेछ टु टाइम्स टू टाइम्स टु टाइम्स टू टाइम्स टू टाइम्स टू इन्टु थ्री टाइम्स थ्री यो भनेको कति आयो त अन्डर रुटभित्र ग्रुपिङ गर्ने ए अन्डर रुट होइन यसरी होइन यो भनेको टु स्क्वायर इन्टु टु स्क्वायर इन्टु टु स्क्वायर इन्टु थ्री स्क्वायर यो भनेको दुई दुना चार दुना आठ टु टाइम्स टु टाइम्स टु टाइम्स थ्री भनेको आठ 3 चौबिस ल अब नेक्स्ट क्वेसन नेक्स्ट क्वेसनमा के भनेको छ त नेक्स्ट क्वेसनमा क्वेसन नम्बर जे फोर हन्ड्रेडको स्क्वायर रुट फोर हन्ड्रेडको स्क्वायर रुट पत्ता लगाउनको लागि पहिला सुरुमा फोर हन्ड्रेडको प्राइम फ्याक्टरहरू के 200, 100, 50, 25, 25, के हुन्छ टुले डिभाइड गर्दा टु हन्ड्रेड टुले डिभाइड गर्दा हन्ड्रेड टुले डिभाइड गर्दा फिफ्टी टुले डिभाइड गर्दा ट्वेन्टी फाइभ फाइभले डिभाइड गर्दा फाइभ भने पछाडि फोर हन्ड्रेड भनेको के रहेछ त टु टाइम्स टु टाइम्स टु टाइम्स टु टाइम्स फाइभ टाइम्स फाइभ भनेको कति आयो दुईवटा दुइटा ग्रुप गर्दा दुईवटा दुईवटा दुइटा भने पछाडि दुई दुना दुई दुनातिर नजाउँ टु स्क्वायर टाइम्स टु स्क्वायर टाइम्स फाइभ स्क्वायर भनेपछि रुट फोर हन्ड्रेड भनेको कति रहेछ टु टाइम्स टु टाइम्स फाइभ भनेको कति भयो दस स दस दुना बिस बिस आयो है ल अब नेक्स्ट क्वेसन क्वेसन नम्बर जिएच एचमा चाहिँ के भनेको छ

यो भनेको दुइटा दुइटा ग्रुप गर्दा दुइटा दुईवटा दुइटा गर्दाखेरि टु स्क्वायर इन्टु थ्री स्क्वायर इन्टु फाइभ स्क्वायर अब रुट नाइन हन्ड्रेड भनेको कति रहेछ त टु टाइम्स थ्री टाइम्स फाइभ भनेको कति आयो छ पञ्चै तिस सकेको हो ल नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन छ ट्वेन्टी फाइभ हन्ड्रेडको स्क्वायर रुट भने पछाडि हामीले के गर्नु पऱ्यो त सुरुमा ट्वेन्टी फाइभ हन्ड्रेडको प्राइम फ्याक्टर्स 2, वान टू फाइभ जिरो टु सिक्स टू फाइभ फाइभ वान ट्वेन्टी फाइभ फाइभ ट्वेन्टी फाइभ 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 भने पछाडि ट्वेन्टी फाइभ हन्ड्रेड भनेको के रहेछ त टु टाइम्स टु टाइम्स फाइभ टाइम्स फाइभ टाइम्स फाइभ टाइम्स फाइभ अब दुईटा दुइटा ग्रुपिङ गर्नु पऱ्यो भने दुईटा दुईवटा दुईटा भनेको के आयो टु स्क्वायर इन्टु फाइभ स्क्वायर इन्टु फाइभ स्क्वायर भनिसके पछाडि ट्वेन्टी फाइभ हन्ड्रेड भनेको कति भयो पचास सकियो है ल यस पछाडि अर्को क्वेसन अर्को क्वेसनले के भनेको छ फोर्टी नाइन जिरो जिरो अब फोर नाइन जिरो जिरोलाई डिभाइड बाई टू प्राइम फ्याक्टर निकाल्नको लागि यो भनेको कति आयो 2450. फोर फाइभ जिरो त्यस पछाडि डिभाइड बाई टू गर्दा कति आयो टुवेल्भ ट्वेन्टी फाइभ डिभाइड बाई टू गर्दा डिभाइड बाई थ्री गर्नु थ्रीले त भेट्दैन फाइभले भेट्छ फाइभले कतिले भेट्छ त बाह्र सय बाह्र सय तिस भने पछाडि बाह्र सय टु हन्ड्रेड फोर्टी फाइभ टु हन्ड्रेड फोर्टी फाइभ डिभाइड बाई फाइभ गर्दा कतिले भेट्छ टु हन्ड्रेड फिफ्टीमा एक कम भनेपछि फोर्टी नाइन फोर्टी नाइन भनेको सेभेन र सेभेन भनेपछि फोर्टी नाइन जिरो जिरो भनेको कति रहेछ टु टाइम्स टु टाइम्स फाइभ टाइम्स फाइभ टाइम्स सेभेन टाइम्स सेभेन भनेको कति कति भयो दुई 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 भने पछाडि यो भनेको टु स्क्वायर इन्टु फाइभ स्क्वायर इन्टु सेभेन स्क्वायर यो भनेको रुट फोर नाइन जिरो जिरो भनेको कति रहेछ त ल अर्को क्वेसन है अर्को क्वेसन छ 6400, फोर हन्ड्रेड सिक्स्टी फोर हन्ड्रेडमा चाहिँ के हुने भयो त सिक्स फोर डबल जिरो अनि त्यस पछाडि टू थ्री टू जिरो जिरो टू वान सिक्स जिरो जिरो टु एट जिरो जिरो टु फोर जिरो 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 वान जिरो जिरो टु फाइभ जिरो टु ट्वेन्टी फाइभ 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 अब सिक्सटी फोर जिरो जिरो भने कति रहेछ त टु टाइम्स टू टाइम्स टु टाइम्स टू टाइम्स टु टाइम्स टु टाइम्स टु टाइम्स टू टाइम्स फाइभ टाइम्स फाइभ भनेको कति रहेछ त ग्रुपिङ दुईवटा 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 भनेको दुई दुना चार सरी अब यस पछाडि सिक्सटी फोर हन्ड्रेडको अन्डर रुट भनेको हुँदो रहेछ टु टाइम्स टु टाइम्स टु टाइम्स टु टाइम्स फाइभ भनेको दुई दुना चार दुना आठ सोह्र असी अस्सी आयो है ल यो हाम्रो एन्सर भयो ल आज हामी यति नै गर्छौँ र जाँदा जाँदै तपाईँहरूलाई एउटा होमवर्क है एट वान डबल जिरोको स्क्वायर रुट स्क्वायर रुट कति हुन्छ पत्ता लगाउनुहोस् है ल आफूले एन्सर खोजेर तल कमेन्टमा कमेन्ट गर्नु है ल यति भन्दै म चाहिँ आज बिदा हुन्छु हामी नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ थ्याङ्क यू